हेलो नमस्ते सबैजनालाई है वेलकम टु माई च्यानल मोटोड्रग्स है। सो फर्स्टमा चाहिँ अब सबैलाई जस्ट ह्याप्पी न्यू इयर होइन 2021। र आज चाहिँ हामी अब ट्याक्कै 2-3 जना बाइक छौँ होइन। आज हामी जस्ट हात्तीबनको जङ्गलतिर गएर हल्का अब केटाहरूको यसो फुटेजहरू खिचिदिनु पऱ्यो अरे। सो बाँकी चाहिँ उता गएर देखाउँछु होइन। सो जाउँ है त उतै। जाडो पनि बढेछ लास्ट यार हेट 3-4 महिना अगाडि त्यस्तो जाडो थिएन यार। के भयो यस्तो यार। ल अहिले चाहिँ हामी कहाँ पुग्यो भन्दाखेरि ट्याक्क बाँसबारी है। बाँसबारी पनि फेरि 2-3 ठाउँमा रहेछ क्या पुरा। यो चाहिँ हाम्रो फर्बिङतिरको साउथतिरको बाँसबारी है। साउथतिरको काठमाडौँको साउथतिरको यस्तो बाँसबारी। सो बाँसहरू जहाँ रह्यो त्यही बाँसबारी भनिदिने यार। ठाउँको नाम पनि त्यसरी पुरै हालिदिने क्या। सो त्यो गाई होइन हात्तीबन जो रिसोर्ट जाने बाटो चाहिँ यताबाट रहेछ जङ्गलबाट है। सो कन्फ्युज हुनु भने ट्याक्क जस्तो तपाईँहरू चोगारबाट ट्याक्क सिधा आउनु भयो भने चाहिँ जाउँ त चोगारबाट सिधा आएपछि त्यो गाईको ट्याक्क बोर्ड छ होइन। हात्तीबन हिमालयन रिसोर्ट के छ होइन। दामी वा यार खतरा अघि तलबाट अलिअलि मात्रै देखाएको है। यहाँबाट दामी देखिरहेको छ। यो अन्त शैली यहाँबाट माथि अझै टपसम्म जान्छ खोइ कहाँसम्म जान्छ तर हामी त्यहाँसम्म जान्न होला होइन। सो हामीले चाहिँ यहाँबाट जति भ्यू छ दामी देखिरहेको छ है। अझै एकचोटि पानी पऱ्यो भने चाहिँ ट्याक्क है पानी पऱ्यो भने चाहिँ अझै खतरा देख्छ है। तर हिमालयन भ्यू त बब्बाल देखिरहेको छ क्या। अब यो क्यामेराबाट चाहिँ अलिकति सानो देखिन्छ होइन तर यो सानो एक्चुअली अलिक ठुलै देखिन्छ यहाँबाट चाहिँ। सो त्यो गाई छैन। अब चाहिँ हामी यहाँबाट ब्याक हुन लाग्यो है। अब यहाँबाट ब्याक भएर चाहिँ किर्तिपुरतिर गएर खाजासा खाने प्लान छ होइन। सो यहाँबाट जाउँ होइन। बाटो यस्तो छ। सो डेन्जर छ यार बाटो त। ओहो यार ठुलो गाडीमा धेरै जानु पर्छ नि त। ठुलो गाडी ठिक हो हुनु त बाटो त्यो अनुसारको हुनु पऱ्यो। किनभने ठुलो गाडीमा धेरै जानु पर्छ होइन। लो फ्युल कम युज हुन्छ होइन। सो खपत कम हुन्छ फ्युलको। ससा यहाँ हो। अब पार्किङ चाहिँ यता हो होइन। कार पार्किङ गर्नु भनेको छ। अब बाइक कहाँ राख्नु त खोइ देखि छैन भ्यू। ए मुला राख्दै भयो केही फरक पर्दैन। नेपाल हो जहाँ जे गरे पनि पुग्छ मिल्छ। महिला टोइलेटमा त केटा गइदिएर हुन्छ के को कार पार्किङ बाइक पार्क गर्न नहुने हो र होइन। लन्चको लागि सफामा आछौँ होइन। सो रमाइलो भयो माथि घुमियो होइन। अब यहाँ लन्च गरेर हामी हल्का गिक सिकेर हाम्रो अनुजको होइन त्यो गिक सिकेर हामी फर्किन्छौँ होइन। सो अर्को ब्लगमा भेटौँला होइन। स्टे वार्म स्टे ह्याप्पी होइन। फेरि एकचोटि ह्याप्पी न्यू इयर 2021 है त। ल मलाई के भन्नु छ ह्याप्पी न्यू इयर होइन। यो अब भ्लग हेर्ने मान्छेहरूलाई चाहिँ अब
ट्रेनिङ मान्छेहरू हुनुहुन्छ नि यो भिडियोलाई चाहिँ सेयर सब्सक्राइब लाइक गर्नु होला है। अब चित्त नबुझेको कुरा चाहिँ कमेन्ट गर्नु होला। त्यही नै हो।